गाभा 369 मा हामीले ध्यान लाग्न साथ, ध्यानको कनेक्सन हुन साथ आनन्द आउँछ, कम्पन आउँछ, चित्र आउँछ, अनुभूति फरक हुन्छ। र यो अनुभूति फरक भएको बेला अब म कन्सियस माइन्डबाट सबकन्सियसमा गइसकेँ भनेर बुझ्ने। कहाँबाट कहाँ गइसकेँ अरे? कन्सियस माइन्डबाट सबकन्सियसमा। र कन्सियस माइन्ड भन्दा सबकन्सियस माइन्ड भनेको 5000 गुणा बढी शक्तिशाली हुन्छ। कति रे? 5000। हामीले त्यो कम्पन आउन साथ, फिलिङ्स आउन साथ झुमझुम हुन्छ, जागरण आवाज जस्तो हुन्छ, अनौठो अनुभूति हुन्छ, अनौठो अनुभूति हुन्छ। त्यो अनुभूति भनेकै अब मेरो 5000 गुणा शक्ति मसँग कनेक्ट भइसकेको छ भनेर बुझ्ने। अब गर्ने के त? शक्ति आइसक्यो। जसरी हाम्रो हातमा पैसा आयो भने गर्ने के त? खर्च गर्ने। के गर्ने हो? खर्च गर्ने। किनकि पैसोलाई करेन्सी भन्नुको कारणै जब त्यो चल्छ तब मात्रै त्यो पैसा हुन्छ। चलेन भने त कागजको टुक्रा हुन्छ। कति मान्छे पाभरको पैसा बैंकमा राखेर गरिब भएर मरिरहेका पनि हुन्छ। त्यसकारण पैसा तब जब खर्च गरिन्छ, गरेन भने कागजको टुक्रा। त्यसकारण त्यसको नाम के हो? करेन्सी। त्यस्तै शक्ति आउन साथ यो करेन्सी भने जस्तै जब हामीमा शक्ति जाग्छ, त्यो शक्ति जाग्न साथ त्यसलाई चलाइदिनु पर्छ, त्यसको उपयोगितामा लाग्नुपर्छ। मलाई के भएको भनेर कोही कोही मान्छे प्रश्न गर्न खोज्छ, कोही कोही मान्छे डर लागेर बस्छ। ल गरिबलाई पैसा पाउँदा थोरै थोरै पायो भने ठिकै लाग्छ, उसलाई अरबौँ करोडौँ पायो भने ऊ डराएर भाग्छ। किन भन्नाले त्यस्तो त उसले अनुभव पनि गरेको हुँदैन त्योभन्दा पहिला, अनि आशा पनि गरेको हुँदैन, अनि डर हुन्छ। यस्तै यो शक्तिमा पनि त्यही हुन्छ कि 5000 गुणा बढी शक्ति म भित्रको बल्ल क्रियाशील भएको छ। त्यो बेला चाहिँ गर्ने के त? अटो सजेसन, भिजुअलाइजेसन र एक्सन। त्यो भनेको शक्ति आइहाल्यो, अब शक्तिले के गर्छ? पैसाले के गर्छ? किन्ने काम गर्छ। त्यस्तै शक्तिले के गर्छ? काम बनाउने काम गर्छ, बिग्रेका कामहरू, अहिलेसम्म नभएका कामहरू। त्यसैले त्यहाँ सर्ट टर्म गोल, आज दिनभरिमा सबभन्दा मलाई गाह्रो लाग्ने, अप्ठ्यारो लाग्ने जुन काम छ त्यो मैले एक दिन अगाडि नै ठम्याएर राख्नु राम्रो हुन्छ। एक दिन अगाडि नै, भोलि मैले सबभन्दा अप्ठ्यारो गाह्रो काम के गर्छु? जब मनै नपरेको काम, म अल्छी मान्छे, के नगरेको होला त्यो गर्छु। म डरछेरा मान्छे, के गर्न डराएको होला भोलि गर्छु। शक्ति आउन साथ 5000 गुणा बढी शक्ति भइसक्यो मसँग, अब म गर्न सक्छु। गर्ने त्यो यो सर्ट टर्म गोलको कुरा हो। तर मिड टर्म गोलको कुरा र लङ टर्म गोलको कुरा, सर्ट टर्म गोल भनेको एक दिनदेखि एक वर्षभित्र पुरा हुने गोललाई सर्ट टर्म भनिन्छ। मिड टर्म गोल भनेको 5 वर्षभित्र पुरा हुने लक्ष्यलाई। कति वर्ष रे? 5 वर्ष। कुनै पनि शिक्षाको गोल होला, करियरको गोल होला, स्वास्थ्यकै गोल होला, कुनै पनि गोल जो 5 वर्ष लाग्छ त्यो चाहिँ मिड टर्म गोल। त्यो मिड टर्म गोल अथवा लङ टर्म गोल, त्योभन्दा जति समय पनि लाग्ने लङ टर्म गोललाई पुरा गर्ने तरिका के हो? सर्ट टर्म त अहिले तुरन्तै कल्पना गर्यो, भिजुअलाइजेसन गर्यो, त्यसपछि एक्सनमा गयो, सजिलो छ सर्ट टर्म गोल, धराधर हुन्छ। तर मिड टर्म र लङ टर्म त वर्षौँ लाग्छ। त्यो वर्षौँ लाग्ने गोललाई मैले अहिले मुख्यतः मिड टर्म गोलको कुरा गर्दैछु, 5 वर्षभित्र पुरा हुने। त्यसलाई के गर्न सक्छौँ त हामीले अहिले? किनकि त्यो त 5 वर्ष पछि मात्रै पुरा हुन्छ। के गर्न सक्छौँ? यसलाई यसरी बुझौँ। एउटा उदाहरण स्वरूप अमेरिकाको क्यालिफोर्निया, किनकि यस्तो एक्सपेरिमेन्ट गर्ने प्राय यस्ता एक्सपेरिमेन्टहरू हाम्रो युगमा अमेरिकाबाट भइरहेको हुन्छ। त्यसकारण उदाहरण नेपालको, इन्डियाको कम पाइन्छ, अमेरिकाको बढी पाइन्छ। क्यालिफोर्नियामा एउटा एक्सपेरिमेन्ट गरेको थियो। त्यो पार्टीको नाम नै एज इफ पार्टी। के पार्टी रे? एज इफ पार्टी भनेर एकजना बोन भन्ने महिलाले एउटा पार्टी डाकिन्। त्यो पार्टी कसलाई दिएको पार्टी त भने जो मोटिभेसनल क्षेत्रमा उत्प्रेरित
वक्ताको रूपमा जसलाई चिनेका छन् अमेरिकामा नामी गिरामी, उनीहरूलाई बोलाएका छन् पार्टीमा। अब यो पार्टीमा आइसकेपछि ती जति पनि मोटिभेसनल स्पिकर या जीवन बदल्न चाहने मान्छेहरू, 5 वर्षमा जो जीवन बदल्न चाहन्छ, यो खुद्रा जिन्दगी होइन, शानदारको जिन्दगी जो बाँच्न चाहन्छ। किनकि यहाँसम्म त जिन्दगी भने जस्तो भएन, यहाँसम्म त जिन्दगी भने जस्तो हुँदै भएन। अबको जिन्दगी 5 वर्षमा मैले शानदार जिन्दगी बनाउँछु भन्ने जसलाई लागेको छ, त्यसको लागि जो तयारी भएर बसेको छ, त्यसैको सेरफरमा जसले अध्ययन गरेर बसेका छन्, र ती मान्छेहरूलाई पार्टीमा बोलाइयो। अब यो पार्टीको नाम के? एज इफ पार्टी। एज इफ भनेको के त भन्नाले जस्तो कि, यानी यदि मलाई भविष्यमा धनी बन्नु छ भने, भविष्य 5 वर्षभित्र मलाई धन कमाएर धनी बन्नु छ, तर यो पार्टीको 4 घण्टाको पार्टी चल्छ, यो 4 घण्टासम्म म धनी भइसकेँ भनेर नाटक गर्ने। के गर्ने रे? म धनी भइसकेँ, सम्पत्ति कमाइसकेँ भनेर आफूलाई इन्फर्मेसन दिने र त्यो अनुसार चाहिँ नाटक गर्ने। तर त्यो नाटकलाई फेरि सत्य ठान्ने, फेरि नाटक नठान्ने, गर्ने त नाटकै हो किनकि अहिलेसम्म धनी भएकै छैन। तर त्यो नाटकलाई के ठान्ने रे? सत्य ठान्ने। त्यस्तै कसैलाई महान लेखक बन्नु छ, महान लेखक, थुप्रै किताब लेख्नु छ भने अहिलेसम्म त लेखेकै छैन, महान पनि बनेकै छैन, 2-4 वटा लेखेकै होला, बिकेकै होइन। त्यस्ता लेखकले पनि म अब 5 वर्षभित्र, यो 1986 को कुरा, अब 1991 भित्र महान लेखकको रूपमा मलाई दुनियाँले चिन्ने छ भनेर इन्फर्मेसन त दिने नै भयो। तर नाटक पनि त्यसरी नै गर्ने कि म महान लेखक बनि नै सकेँ, बन्ने होइन, के भइसकेँ? बनि नै सकेँ। मलाई दुनियाँभरबाट अफर आइरहेको छ, मेरा किताब धराधर बिकिरहेका छन् हो, मलाई जहाँ पनि मान्छेले खोजिरहेका छन्, बोलाइरहेका छन्। यसरी हुने त 5 वर्ष पछाडि भन्ने लक्ष्य हो। तर अहिले यो 4 घण्टा यो मान्ने, यो ठान्ने कि म भइसकेँ। अब कसैलाई चाहिँ राजनेता बन्नु छ, एकदम देश चलाउनु छ भने म बनिसकेँ राजनेता हो। जसलाई 5 वर्षभित्र जे गर्नु छ त्यो एज इफ पार्टीमा, त्यो एज इफ पार्टीमा गरिसके, भइसक्यो भनेर नाटक गर्ने हो। तर यो नाटक यसरी गर्ने कि आफूलाई पनि थाहा नदिइकन गर्ने गजबको कुरा होइन। यानी उनलाई के लाग्नु पर्यो, म साँच्चैको भइसकेँ, गर्ने फेरि नाटक। यस्तो नाटक सुन्नु भएको छ? हामीले त नाटक गर्दा के गर्छौँ भन्नाले यो होइन गरिरहेको भन्ने हुन्छ नि, यहाँ त्यस्तो होइन, भइसक्यो भन्ने। ओके, अनि यो पार्टीको विशेषता के हो भने, पार्टी रातिको 9 बजेबाट सुरु भयो। सुरु हुनासाथ मान्छे आउन थाल्नासाथ त्यहाँ त्यो पार्टीमा पहिल्यै आयोजन छ। 20 जना जति पत्रकारहरू बोलाइएका थिए, त्यो पनि नक्कली पत्रकारहरू किनकि यिनीहरू कहाँ त पत्रकार आउँदैनन्। यी मान्छेहरू अहिले फेमस छैनन्, अहिले ठुला मान्छे होइनन्, अहिले सामान्य मान्छे हुन्। अनि पत्रकारको एउटा टोली खडा गरियो नक्कली पेड गरेर, अनि मान्छेहरू आउन साथै धराधर पत्रकारहरूले फोटो खिच्न आउँछ। 20औंले क्लिक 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 फोटो खिच्न साथ अब हरेक मान्छेलाई त्यहाँ नाटक के गर्नु छ, म त भइसकेँ, यस अब हेर्नुहोस् त, एकपछि अर्को पत्रकारहरूले इन्टरभ्यू लिन आउँछ तपाईलाई। त्यो पत्रकार पनि नक्कली नै हो, आयोजन गरेको, इन्टरभ्यू लिन्छ। तपाईँ यो लक्ष्यसम्म कसरी पुग्नु भयो भन्ने सोच्छ। अब तपाईँले देशको लागि के गर्ने विचार छ हो, तपाईँले अकुट पैसा कमाउनु भएको छ, गर्ने के हो पैसाले, यस्ता यस्ता प्रश्न सोध्छ। अनि जवाब दिने एकदम चाहिँ म पैसा 80% पैसा म आफै युज गर्छु, 10% म त दुनियाँलाई जसलाई चाहिँ चाहिन्छ त्यसलाई दिन्छु, 10% परिवारको लागि खर्च गर्छु, आदि इत्यादि यस्ता कुराहरू शानदारसँग भन्ने। मानौ म कमाइसकेँ, बनिसकेँ, फेमस भइसकेँ, ऊ पत्रकारहरूले इन्टरभ्यू लिन थालिसकेका छन्, सोधिसकेका छन् प्रश्नहरू।
किनकि उनीहरूलाई लुगा पनि त्यस्तै लाउनु, सफल मान्छेको 5 वर्ष पछाडिको लुगा लाएर आउनु, अहिलेको होइन हो। 5 वर्षपछि जसरी अहिले हामी जुन लुगा लाउँछौँ नि, यदि हामी प्रधानमन्त्री भयौँ भने यो लुगा त लाउँदैनौँ, राइट। यदि हामी चाहिँ विश्वविख्यात भयौँ भने या सेलिब्रिटी भयौँ भने अहिले जसरी लुगा लाउनुहुन्छ, अहिले जसरी जुत्ता लाउनुहुन्छ, अहिले जसरी जो ड्रेसअप छ त्यो त गर्दैनौँ हामीहरू हो। त्यो पछि गर्ने ड्रेस अहिले लाएर अनि कुरा गर्ने शैली अहिले जस्तो त हुँदैन, हुन्छ। अहिले सफल भएपछिको शैली र असफल बेलाको शैली त फरक हुन्छ हो। हो त्यो शैलीमा कुरा गर्ने 5 वर्ष पछाडि तिमी जसरी कुरा गर्छौ त्यो अनुसार कुरा गर्ने, यसलाई एज इफ पार्टी भन्छ। अनि एकदम धनी भइसकेका मान्छेहरू होइन, अरबपति भइसकेमा उनलाई फोन आउँछ 15 मिनटमा त्यो पनि पैसा तिरेर व्यवस्था गर्नुपर्छ, किनकि त्यस्तो त अरबपति भयो भने त आउँछ त्यस्तो फोन। अहिले त कसैले तेरपुछै लाउँदैन, कुकुरले पनि फोन नगर्ने अवस्था छ उदाहरण। अथवा कुकुर जस्ता मान्छेले पनि फोन नगर्ने अवस्था छ। अब उसलाई 15 मिनटमा फोन आउँछ, हेलो सर, हजुर कहाँ हुनुहुन्छ, हजुरको यहाँ बडो आवश्यकता पर्यो भनेर। ठिक छ मेरो टाइम बिस्तारै जाँदैछ, यहाँ टाइममा आउँछु। अब यसरी भन्नु पर्यो क्या हो, मेरो एक सेकेन्डको भ्यालु छ, म आउँछु। 10 जनाले कल गरिसक्यो अहिले, यस्ता कल गर्ने मान्छे हो, त्यस्तो पनि व्यवस्था गरिराख्ने। उनीहरूले कल गर्छन् एकपछि अर्को तपाईँलाई ल। अनि त्यसपछि भित्रैबाट के लाग्छ, साँच्चै ठुलो मान्छे भयो भने त फिलिङ हुँदै जान्छ, अटोमेटिकली फिलिङ हुँदै जान्छ। किनकि वातावरण सबैले तपाईँलाई के फिलिङ दिइरहेको छ, तपाईँ अलरेडी सफल भइसक्नु भयो, तपाईँ अलरेडी करियरमा जे चिज तपाईँले खोज्नु भएको 5 वर्ष पछाडि त्यो भइसकेको, त्यो सबै नाटक चाहिँ त्यहाँ चलिरहेको छ। तर वातावरण त्यस्तो भएपछि नाटक जस्तो लाग्दैन, साँच्चै जस्तो फिलिङ लागिरहेको हुन्छ। अनि उनीहरूलाई पहिल्यै भनेको हुन्छ, तपाईँले फेमस मान्छेहरूको त टाइम म्यागजिनमा चाहिँ फ्रन्ट पेजमा नै छापिन्छ नि, त्यस्तो पनि बनाएर ल्याउने फोटोकपी एकदम टक्क बसेर फेमस मान्छे अथवा साह्रै धनी भएको मान्छे अथवा वर्ल्ड टप भएको मान्छे भनेर जो टाइम म्यागजिन, संसारको सबभन्दा बढी चल्ने म्यागजिनमा फोटो आउँछ, त्यो फोटो छापेको त्यस्तो पनि बोकेर आउने सबैले। मेरो चाहिँ फला मिटिङमा टाइममा छापेको भनेर देखाउनुपर्छ अरूलाई, किनकि त्यो सत्य त होइन। तर 5 वर्षपछि त हुने त्यही हो नि 5 वर्षपछि त्यही हुने हो, त्यही देखाउने हो, यो पनि लिएर आउने। अनि त्यस्तै चाहिँ ट्रफीहरू जितेका हुन्छन् नि, एकदम ठुला एवार्ड दिन्छन्, त्यो एवार्ड बजारमा किनेर ल्याउने अहिले मैले यो अवार्ड पाएँ भनेर देखाउने, प्रमाणपत्रहरू देखाउने। यो जम्मै कुरा नाटक हो, तर गर्ने सबैले आफैले किनेर बनाएर ल्याउने त्यो। तर त्यो पार्टीमा गइसकेपछि अनि फिलिङ्स के ल्याउने त भन्नाले यो भइसक्यो सबै। किनकि त्यहाँ 5 वर्षपछि जे हुने कुरा त्यो अहिले गर्ने, 5 वर्षपछिको ड्रेसअप अहिले गर्ने, 5 वर्षपछिको लाइफस्टाइल अहिले देखाउने, 5 वर्षपछिको फेम नेम जुन पाउँछ, ट्रफीहरू पाउँछ, प्रमाणपत्रहरू, प्रशंसापत्रहरू पाउँछ, त्यो अहिले बोकेर आउने। त्यो सबै कुरा अहिले गर्ने र 4 घण्टासम्म एक आपसमा गफ गर्दाखेरि पनि तपाईँ कसरी सफल हुनुभयो, तपाईँ यो ठाउँमा कसरी पुग्नुभयो, म त यसरी पुगेँ, तपाईँ कसरी भन्नु बडो गाह्रो भयो, बिचमा त बडो सङ्कट आउँदो रहेछ भन्ने। त्यो पनि बडो सङ्कट, एउटा सङ्कट मैले पार नगरेको भए म त सडकमा पुग्थेँ। तर हुँदा मैले बुझिसकेको थिएँ कि सफल हुन अगाडि ठुला सङ्कट आउँछन्, त्यो सङ्कटबाट भाग्नेहरू असफल हुन्छन्। त्यसकारण मैले त्यो सङ्कटलाई चाहिँ हाँसी झेलेँ, किनकि यो सङ्कटपछि त रात जति लामो भए पनि दिन त आउँछ नै। त्यस्तै दुःख सङ्कट जति ठुलो भए पनि एक दिन म सफल हुन्छु भन्ने थाहा थियो। त्यसकारण म त्यहाँबाट भागिन भनेरै गफ गर्नु पर्यो। अब यहाँसम्म त तपाईँहरूलाई ठट्टा ख्याल यस्तो एउटा रमाइलो गरेको जस्तो लाग्छ। नो कुरा चाहिँ सुन्दा रमाइलो जस्तै हो, सुन्दा जोक जस्तै हो। तर यो सबकन्सियस माइन्डलाई, कुन कन्सियस माइन्डलाई? सबकन्सियस माइन्डलाई, अवचेतन माइन्डलाई शक्ति उसको बडो ठुलो छ। तर यो मूर्ख यति छ, मूर्ख छ यो। किन मूर्ख छ भन्नाले यो बुद्धि होइन, यो त फिलिङ्स हो। त्यसकारण यो मूर्ख छ। उसलाई सत्य के हो
नाटक के हो, झुट के हो, सत्य के हो थाहा हुँदैन। उसलाई झुटै पनि सत्य लाग्छ। कसलाई? सबकन्सियस माइन्डलाई। अनि त्यो सबकन्सियस माइन्ड हामी सबैभित्र छ। उसलाई नाटक पनि झुट पनि सत्य लाग्छ, किनकि ऊ बुद्धि होइन। बुद्धि त अहिले हामीले चलाइरहेका छौँ, तर्क, बुद्धि, गणित, त्यो कन्सियस माइन्ड भयो। सबकन्सियस माइन्डले पावर चाहिँ हात्तीको जस्तो बढी छ, तर हात्तीलाई चलाउने त माउते हो, किनकि माउते बुद्धि हो, हात्ती बल मात्र हो। त्यस्तै सबकन्सियस माइन्ड हामीसँग छ, त्यो बल मात्रै हो, बुद्धि होइन। त्यसकारण उसलाई के सत्य के असत्य थाहा छैन। उसलाई सत्य असत्य उसले छुट्याउन सक्दैन। त्यसकारण उसलाई चाहिँ नराम्रो नराम्रो कुरा भयो भने बनाएरै भने पनि त्यो नराम्रो कुराबाट ऊ मर्छ। जस्तै भीमसेन थापाको आत्महत्या यहाँहरूले सुन्नुभएको होला नि। भीमसेन थापालाई जेलमा राखियो र उनलाई सुनाएको के थियो? तिम्रो स्वास्नीलाई नाङ्गै घुमाइँदैछ। त्यही सुनाएको होइन? अब नाङ्गै घुमाएको होइन, सुनाएको मात्रै। त्यो सुनाउन साथ भीमसेन थापाले आत्महत्या गर्यो, किनकि फिलिङ्स भनेको यति मूर्ख हुन्छ। उसलाई के सत्य के असत्य भन्ने छुट्याउनै सक्दैन, राइट? त्यसैमा बग्दिन्छ। यो सबकन्सियस माइन्डको बेवकुफी हो। त्यसकारण आत्महत्या गर्ने अधिकांश मान्छेहरू, असफल हुने अधिकांश मान्छेहरू, दुखी हुने अधिकांश मान्छेहरू किन हुन्छन् त भन्नाले ऊ सबकन्सियस माइन्डको शिकार बन्छ। कसको? सबकन्सियस माइन्ड। किनकि सबकन्सियस माइन्डलाई नक्कली सक्कली थाहा हुँदैन, शक्ति छ। त्यसकारण पागल हुने, बौला हुने, बर्बाद हुने मान्छे किन हुन्छन्? ऊ फिलिङ्समा बगिदिन्छ। र सबकन्सियस माइन्डको सबभन्दा ठुलो उदाहरण भनेको सपना हो। जस्तै हामी सबैले सपना देखेका हुन्छौँ। सपनामा जुन आउँछ राम्रो कुरा या खराब कुरा आउँछ, त्यो खराब कुरा आउँदा पनि तपाईँलाई नजागेसम्म के हुन्छ? त्यो सपना सत्य लाग्छ, हो कि होइन? कसैले पिट्यो, कसैले लखट्यो, बर्बाद भयो भन्छ, केही पनि भएको होइन। अहिले ओछ्यानमा सुतिरहेको छ, कोही बर्बाद भएको छैन। तर सपनामा कसैले लखट्यो, पिट्यो भने तपाईँलाई सत्य लाग्छ, झुटो भनेर छुट्याउन सक्दैन उनले। अनि राम्रै हुँदाखेरि पनि गजब भयो, आखिर प्रिय तिमीलाई पारै छाडे, गले लगाएरै छाडे भन्छ, आँखा खोल्दा त तकिया हुन्छ। त्यसकारण सपना भनेको सबकन्सियस माइन्डको पार्ट हो। त्यसले यो सत्य हो यो असत्य हो छुट्याउँदैन। त्यहाँ नेगेटिभ कुरा आयो भने ऊ पीडित भएर बस्छ, त्यहाँ पोजिटिभ कुरा देख्यो भने ऊ खुसी भएर बस्छ, किनकि ऊ बुद्धि होइन। त्यसकारण जिन्दगीलाई आबाद कसैलाई गर्यो भने सबकन्सियस माइन्डको पोजिटिभ पार्टले गर्यो, बर्बाद कसैलाई गर्यो भने सबकन्सियस माइन्डको नेगेटिभ पार्टले गर्छ। ओके, सबकन्सियस माइन्ड यहाँ पनि छिरे जस्तो छ। अब 5 वर्षको कुरा छ यो। कति? 5 वर्ष। क्यालिफोर्नियाको 1986 को समयमा गरेको पार्टीको कुरा गर्दैछु। त्यसपछि 1991 आउँछ उनीहरूको जीवनमा। 5 वर्ष कट्छ। त्यो 5 वर्षपछि 5 वर्ष अगाडि नाटक गरेका यी मान्छेहरू जो त्यो बेलासम्म सामान्य थिए, त्यो बेलासम्म धेरैले नचिनेका थिए, ती 101 निस्के। त्यसमध्ये सबभन्दा फेमस मान्छेको नाम हो ज्याक क्यानफिल्ड। ज्याक क्यानफिल्ड भन्ने मान्छे जसले एउटा किताब कम्पाइल गरेको थियो, त्यो किताबले उनलाई वर्ल्ड फेमस बनाइदियो, चिकन सुप फर द सोल। हात उठाउनुहोस् त, कसलाई थाहा छ? ओके, चिकन सुप फर द सोल। 2 जना छन् त्यहाँ, मार्क ह्यान्सन भन्ने पनि छ र ज्याक क्यानफिल्ड पनि। यो किताबबाट उनी वर्ल्ड फेमस बने। अनि त्यो पार्टीमा रहने एकजना पात्र यो पनि हो, जसले त्यो बेलासम्म आफ्नो परिचय दिन सकेको थिएन संसारलाई। उनको किताब फेमस भइसकेको थिएन। त्यो नाटकपछि, त्यो एजिफ पार्टीपछि 5 वर्षभित्र उसले 80 वटा किताब प्रकाशित गरे। 80 वटा उनका कृतिहरू बाहिर निस्के। कति रे? 81 वटा। त्यसमध्ये 11 वटा किताब उसको बेस्ट सेलर भयो। ऊ हेर्दा हेर्दै खरबपति, हेर्दा हेर्दै 5 वर्षभित्र। क्यान यु इमेजिन? त्यसपछि उसको जिन्दगी, उनको जिन्दगी त्यही रहेन। उनीसँग त्यो पार्टीमा आएका सबै मान्छेको जीवनमा चेन्ज आयो। तर सबभन्दा फेमस राइटरको रूपमा यिनी नै देखा परे। यो प्रसङ्गबाट हामीले के बुझ्नु पर्यो भने, यदि मिड टर्म गोललाई हाँसी हाँसी कम्प्लिट गर्नु छ भने, कुन गोललाई रे? मिड टर्म। मैले 5 वर्षभित्र मेरो आर्थिक अवस्था के हुनुपर्ने, शारीरिक अवस्था के हुनुपर्ने,
मेरो चाहिँ नैतिक चारित्रिक अवस्था के हुनुपर्ने, यो जम्मै कुरा मैले पहिल्यै पिक्चर बनाउनु पर्यो। म 5 वर्षमा यति हेल्थी हुन्छु, यति ह्याप्पी हुन्छु, यति पैसा कमाउँछु, यति क्रिएटिभ काम गर्छु, के गर्ने हो त्यो एउटा खाकालाई प्रष्ट रूपमा चाहिँ लेख्नु पर्यो, लेखेरै राख्नु पर्यो। र त्यो लेखेको कुरालाई अब एज ए पार्टी त यहाँ नेपालमा अहिलेसम्म कसैले सुनेकै छैन। यो तपाईँहरूमध्ये 2-4 जनाले गरे पनि हुन्छ, आउ न एज ए पार्टी गरौँ। एज ए पार्टी भने के त, अघिको व्याख्या अनुसार जाउँ, म भइसकेँ, पुगिसकेँ, म ठुलो सिङ्गर बनिसकेँ, म ठुलो फेमस भइसकेँ, यसरी साथी मिलेर पनि बेला बेला यो पार्टी गर्न सकिन्छ। यो पार्टी साथीहरूको ग्रुपमा भइदिएन भने एक्लै पनि गर्न सकिन्छ। जस्तै सामान्य कुरा गरौँ न, तपाईँहरूमध्ये धेरै मान्छे हामी बिरामी छौँ, रोगी छौँ। अब 5 वर्षपछि पनि म रोगी त बन्न चाहन्न। त्यसकारण 5 वर्षपछिको जुन हेल्थी अवस्था, ह्याप्पी अवस्था, ड्रेसअप गर्ने अवस्था, त्यसलाई अहिले मैले गर्न सक्छु कि सक्दैन? अहिले सक्छु कि सकिँदैन? त्यो मनलाई सूचना दिने त हो नि। अब रोगी भन्ने फ्याङल्याङ्गे गएर यसरी बसिरहेछ, यसरी बस्यो भने चाहिँ बढी रोगी हुन्छ। किनकि स्वस्थ मान्छे जसरी बसिन्छ त्यसरी बसौँ, स्वस्थ मान्छेले जसरी कुरा गर्छ त्यसरी कुरा गरौँ, स्वस्थ मान्छेले जसरी ड्रेसअप गर्छ त्यसरी गरौँ, स्वस्थ मान्छे जसरी बाँच्छ त्यसरी गर्ने हो भने जति सकिन्छ। अब रोगको नेचर अनुसार पनि जान्छ, जस्तो हुन्छ त्यसलाई म भइसकेँ त्यही अनुरूपको ड्रेस हो, कतै पुग्नु छ भने पुगिसकेँ, सबै भइसक्यो भन्ने इन्फर्मेसन ब्रेनलाई दिने, त्यही अनुरूप बाँच्ने। धनी भइसक्यो भने धनी जस्तो हिँड्नु पर्यो, धनीहरू कसरी हिँड्छन् हो, धनीले जस्तै बोल्नु पर्यो हो। फेमस भयो भने फेमस मान्छेले कसरी कुरा गर्छन्, कसरी हिँड्छन्, त्यो अनुसार नै यदि हामीले आफूलाई, यदि त्यो अनुसार नै आफूलाई हामीले नाटक गराउन सक्यौँ भने धेरै पर्दैन। 21 दिन तपाईँले एज इफ एक्लै गर्दा एज इफ पार्टी आफैलाई दिनुहोस्, देन स्लोली तपाईँको सबकन्सियस माइन्डलाई थाहा नै हुँदैन यो कुरा चाहिँ सत्य हो कि झुट हो, सत्य लाग्नु थाल्छ। अनि उसलाई सत्य लागेपछि त्यही अनुरूप उसले काम गर्छ। अहिले जति पनि भइरहेको छ नि हाम्रो जीवनमा, हामी दुखी छौँ, पीडित छौँ, अनि कसरी बस्छौँ? म दुखी मान्छे, मेरो जीवनको कुनै ठुलो चाहिँ उद्देश्य छैन, खत्तम भयो जिन्दगी भनेपछि ऊ फ्याङलाङ्ग बस्दिन्छ। अनि यो फ्याङलाङ्ग बस्ने मान्छेले चाहिँ कपाल पनि जिङ्रिङ्ग राखिदिन्छ हो, कपाल पनि कोर्दैन, जिन्दगी खत्तम छ केही छैन। अनि लुगा पनि कस्तो लाउँछ त भन्नाले त्यही फ्याङलाङ्ग। किनकि उनको दिमागमा जे गयो नि, म रोगी छु भनेपछि उसले रोगीले लाउने टाइपको लुगा लाउँछ, हो कि होइन भन्नुहोस्? अहिले पनि त्यही नाटक त गरिरहेको हो नि। अनि बोल्दा पनि रोगी बाबे बिस्तारै भएछ, ठिक छ दाजु, मलाई हामीले अहिले पनि नाटक गरिरहेको यो कुरा बुझ्नुहोस्। किनकि हाम्रो दिमागमा छ नि, म त्यति बुद्धिमान मान्छे होइन भनेपछि उसले मूर्ख टाइपको लुगा लाउँछ। तपाईँले जो मान्छेले आफूलाई म त गुन्डा टाइपको मान्छे भनेपछि उसले चाहिँ लुगा पनि गुन्डा टाइपको हो। जस्तै यही बान्नु पऱ्यो भने गुन्डा टाइप भनेर आफूलाई लाग्यो भने उसले यसरी बान्दैन, यसरी भयो अझ यसरी गरेर हिँड्न बेर छैन है। यो लाउने तरिका त यो होइन, राख्ने टाइप त यो होइन। तर उसले आफूलाई म त खट्टम तापको मान्छेमा चाहिँ ट्यापे टाइपको भन्यो भने लुगा पनि यसरी लगाइदिन्छ, टोपी पनि यसरी लाउँदैन, यसरी गर्छ। उसले लाउने ड्रेसअप, लुगा, तरिका कसले लगाएकोलाई गुन्डा टाइपको मान्छेले लाउने लुगा हेर्नुहोस् त है। जो मान्छे छन्, अब जो मान्छे जे छ उसले त्यसरी मिलाएर लाउँछ, नत्र भने उसले टोपी यस्तो लागेछ। हाम्रा युवराजले चाहिँ टोपी लाउँदा पहिला यसरी लाउँथे कि अरूलाई हेर्नै नसक्ने, किनकि आफूभित्र जे छ त्यही अनुसारको ड्रेसअप। अनि खुवाइ पनि त्यही भन्छ, म खत्तम मान्छे, कामै लाग्दैन भने काम नलाग्ने रेस्टुरेन्टमा गएर खाइरहेको हुन्छ, खत्तम। त्यसकारण तपाईँले आफूलाई जे मान्नुभयो त्यही अनुसार लुगा लाउनुहुन्छ। अहिले पनि तपाईँले आफूलाई जे मान्नुभयो त्यही अनुसार चाहिँ
कोही कोही मान्छे बोल्दैन अरूको अगाडि, किनकि उसले आफूलाई मूर्ख मानिरहेको छ। म बुद्धिमान होइन, मैले बोलेँ भने पोल खोल्छ भनेर किन त्यसरी बस्या भन्नाले उसलाई भित्र के लागिरहेछ, म बोल्न सक्दैन भनेर लागिरहेछ। किन त भन्न लागेकोले फेरि त्यो बोल्न सक्ने मान्छे मलाई कहिले बोलाउला भनेर मलाई भन्नुभयो हो। होइन भन्नुहोस् त। त्यसैले आज पनि यो मितिमा पनि हामी नाटक नै गरिरहेका छौँ। हामीले आफूलाई चाहिँ म मूर्ख लागिरहेको भए मूर्खको नाटक गरिरहेका छौँ, आफूलाई बुद्धिमान लागेको भए बुद्धिमानको नाटक गरिरहेका छौँ। एकचोटि हेर्नुहोस् न, राजनेताहरू, सत्तामा पुगेका राजनेताहरू, अनि जङ्गबहादुरको फोटो चाहिँ एक दुईवटा फोटो पाइन्छ। त्यो फोटोमा धरि जङ्गबहादुर कसरी बसिरहेको छ भने एकदम छाती फुलाएर ठक्क बसिरहेको छ। किनकि उसले आफूलाई के भने, म त यो देशको सबभन्दा शक्तिशाली मान्छे भन्नासाथ बडी ल्याङ्ग्वेज ढक्क हुन्छ। टोयलेटमा यसरी बोल्छ। तपाईँले आफूलाई जे भन्नुभएको छ कि आफ्नो बारेमा, म रोगी, म कमजोर, म मूर्ख, म बेइमान, म कामै नलाग्ने मान्छे, जे डायलग छ भित्र त्यही अनुरूप तपाईँको ड्रेस छ, त्यही अनुरूप तपाईँको कुरा छ, त्यही अनुरूप तपाईँले रोज्ने रेस्टुरेन्ट छ, त्यही अनुरूप तपाईँले सुन्ने गीत छ, त्यही अनुरूप तपाईँले हेर्ने फिल्म पनि छ। क्यान यु इमेजिन इट? फिल्म त राम्रो पनि बन्छ नि, तर राम्रो फिल्म चल्दैन। किनकि राम्रो मान्छे दुनियाँमा कम छन्, त्यसकारण चाहिँ राम्रो फिल्म बनाएर चलाउनै सक्दैन। राइट? अब फिल्म कसको लागि बन्छ त भन्दा ख्यान्द्राङ खुन्त्रुङ खैन्त्रिङ खाल ताप टाइपका मान्छेहरूको लागि, उनीहरूको मनोरञ्जनको लागि बनाउँछ। त्यसैले फिल्म चल्नुको 3वटा प्रिन्सिपल भनिन्छ नि, इन्टरटेनमेन्ट, अर्को प्रिन्सिपल इन्टरटेनमेन्ट, अर्को प्रिन्सिपल त्यो पनि इन्टरटेनमेन्ट मात्रै हो। किनकि हेर्ने इन्टरटेनरले मात्रै हेर्छन् कि, इन्टरटेन गर्नेहरूले मात्रै हेरिएका छन् फिल्म। अधिकांश चाहिँ विद्वानहरू, अधिकांश चाहिँ व्यस्त मान्छेहरूले फिल्म ती हेर्दैन कि कम हेर्छन्, किनकि उनीहरूको लागि फिल्मै पुग्दैन, उनीहरूको ग्रुपै पुग्दैन। राइट? त्यसकारण यो एज इफ पार्टीको जुन कन्सेप्ट छ त्यो अनुरूप आज पनि हामी बाँचिरहेकै हौँ। त्यसकारण आफूलाई सूचना दिनुहोस्, 5 वर्षभित्र कहाँ पुग्ने, त्यो पुगिसके ल त्यो अनुरूप चाहिँ ड्रेसअप चेन्ज गर्नुहोस्, त्यो अनुरूप कुरा गर्ने शैली चेन्ज गर्नुहोस्, त्यो अनुरूप हिँड्ने तरिका चेन्ज गर्नुहोस्, त्यो अनुरूप सबै कुरा। रेस्टुरेन्टमा जानु पर्यो भने पनि त्यो घ्यान्द्राङ फुन्द्रुङ फान्द्रुङमा नजानुहोस्, बरु कम जानुहोस् रेस्टुरेन्टमा, तर सेलेक्टिभ रेस्टुरेन्टमा जानुहोस् टाक्कसँग। किनकि त्यस्तो रेस्टुरेन्टमा भेट्ने पनि त्यही लेभलको मान्छे भेटिन्छ। अब भट्टीमा गयो भने त्यही लेभलको मान्छे भेटिन्छ, हो होइन भन्नुहोस् त? बरु खर्च तपाईँसँग कम छ भने त्यो फ्रिक्वेन्सी कम गर्नुहोस्। 10 पल्ट रेस्टुरेन्ट जाने ठाउँमा 1 पल्ट जाउँ, तर गतिलो ठाउँमा जाउँ। राइट? सबै कुरा, लुगाई पनि किन्नु पर्यो भने धेरै लुगा किन्नुभन्दा 1 जोर किनौँ, तर शानदारको किनौँ। किनकि 5 वर्षपछि म जहाँ पुग्ने हो त्यो चाहियो कि मलाई।